उत्पत्तिको पुस्तकबाट हामी भेट्दछौँ। अनि यहाँ चाहिँ उनले गरेको भुल, परमेश्वर प्रति गर्नुभएको गल्तीको विषयमा चाहिँ यो कुरो यहाँ लुकाको पुस्तकबाट चाहिँ यहाँ पनि देखाइएको छ। किन भनेको छ भने आज तपाईहरुको बीचमा यही वचनलाई म लिएर आएको छु, यही वचनलाई म प्रकाश पार्ने कोसिस गर्दैछु तपाईहरुको बीचमा। अनि हामी उत्पत्ति 19:26 मा त्यहाँ हेर्यौं भने 19:26 लाई त्यहाँ हेर्यौं भने म आफै पढ्नेछु। तर लुतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको ठामा भइहालिन् भनेर यहाँ भन्दछ प्रियजनहरू। अनि यहाँ चाहिँ लुकाको पुस्तकले चाहिँ भन्छ, लुकाले भनेर छ यहाँनिर लुतकी स्वास्नीलाई याद गर ऊ कस्तो भई जब परमेश्वरको समीपमा परमेश्वरमाथि विश्वास गरेको, परमेश्वरलाई चिनेको छोरीले परमेश्वरको आज्ञाकारितामा नरहँदाखेरि के भयो भनेर भन्दाखेरि अनि उत्पत्तिको पुस्तकले भन्छ नुनको के भयो, खामा भएको छ भनेर त्यहाँ भन्दछ। आज यही विषयमा तपाईलाई भन्दछु, हामी विश्वासी जनहरूले चाहिँ पछाडिपट्टि फर्केर हेर्नु हुँदैन। तर हामी यसरी हेर्छौँ, यो हेर्नु चाहिँ पाइन्छ है, किन फर्केर हेर्नु हुँदैन भन्थे। तर यो चाहिँ खास पनि हुने आत्मिक कुरो हो। परमेश्वरसँग हाम्रो सम्बन्ध छ, जसरी हाम्रो बाबा आमासँग हाम्रो सम्बन्ध छ, दाजुभाइसँग, दिदीबहिनी, छोराछोरीसँग, पतिको पत्नी, पत्नीको पतिसँग सम्बन्ध छ। ख्रीष्टसँग त भन्दा उच्च सम्बन्ध छ हाम्रो, जुन निकट एकदम प्रेमिलो सम्बन्ध, उहाँको अगापे प्रेमभित्र हामी डुबेको छौँ। अनि त्यो सम्बन्ध चाहिँ उहाँले हामीसँग यति गाढो बनाएर राख्नु भएको छ, जुन सम्बन्ध चाहिँ हामीमा आशिष छ, हामीमा चङ्गाई छ, हामीमा आनन्द छ। त्यो कुरो चाहिँ र आज यही विषयमा तपाईहरुको बीचमा म भन्दैछु कि यहाँ शीर्षक चाहिँ मैले यसरी बनाएको छु, कहिले पनि विश्वासीहरू पछाडि फर्कनु हुन्न। एकपल्ट भन्नुहोस् त, कहिले पनि विश्वासीहरू पछाडि फर्किनु हुन्न। तर वास्तविक जीवन चाहिँ यताउता फर्किनु पर्छ। यो चाहिँ आत्मिक कुरो, शरीरको लागि भन्नु हुँदैछ प्रभुले। अनि यसलाई चाहिँ हामी यसरी पनि हेरौँ, सिधा बुझ्नुको लागि विश्वासीले प्रभुमा ग्रहण गरियो, पहिला विश्वास गरियो, येशूमाथि ग्रहण गर्यौं, बत्तिस्मा लियौं, अनि उहाँको के हो हामी जन भयौं। अनि उहाँको हामी एउटा असल पुजारी, अनि उहाँको हामी चाहिँ एउटा के छौं, उहाँको चाहिँ सेतो वस्त्रले ढाकेको हामी चाहिँ पुजारीहरु हौं, ख्रीष्टको हामी पुजारी हौं। यसाया 61:10 पनि हामीलाई चाहिँ उहाँको धार्मिकताको वस्त्रले ढाक्नु भएको छ, पुजारीहरु हामी चाहिँ। अनि पुजारी हुने मानिसहरूले हिजो हामीले जब विश्वास प्रभुलाई गरेको थिएन, त्यो बेलाको जीवनको त्यागिसकेको कुरोमा फेरि पनि मन फिराउनु, हामीले ती कुरोहरू त्यागेर प्रभुमा एउटा हामी धार्मिकताको वस्त्रमा ढाकेर उहाँको हामी पुजारी भएर चाहिँ यस पृथ्वीबाट हामीले उहाँलाई आराधना, स्तुति, प्रशंसा चढाइरहेका छौं। अनि उहाँको जीवित वचनबाट हाम्रो जीवनलाई परिवर्तन गर्दैछौं। के को लागि भनेको हाम्रो जीवन यहाँ बाँचुन्जेल मात्रै होइन प्रियजनहरू, बाँच्दा तपाईलाई सुसम्पन्नता हुनुहुन्छ, सबै कुरो पैसा कुरो भयो, पारिवारिक कुरो सबैमा सन्तुष्ट हुनुहुन्छ, सबै कुरो पूर्ण भयो भने यो कुरो होइन। यो चाहिँ तपाईँ र मेरो जीवन, यो कुरो सँगसँगै प्रभुले हामीलाई जब हामीलाई उठाइरहनुहुन्छ नि, त्यो बेला उहाँको एउटा योग्य बन्नु पर्दछ हामी जनहरू चाहिँ, ताकि उहाँको वासस्थान त स्वर्गमा छ, उहाँले हामीलाई स्वर्गमा लानु चाहनुहुन्छ। त्यो स्वर्गको लागि आज यही वचन तपाईहरुको बीचमा मैले तयारी पारेको छु। त्यही भएर आज हामी एकजना बहिनी मात्रै विश्वास गर्नु भएको छैन, हाम्रो बहिनी रहेछ, उहाँले पनि बुझ्नु हुनेछ, विश्वासी हुनुहुन्छ। त्यही भएर विश्वासी भइसकेपछि हामीले हिजोको दिन हाम्रो जीवनबाट म मेरो जीवनमा प्रभुलाई पाउनु भन्दाखेरि मेरो जीवनको सबै कुरो मलाई थाहा छ। आज म आफै नाप्छु, तौलिन्छु त्यो बेलाको जीवन, अनि म आफैलाई घृणा लाग्छ। अनि मलाई त्यस्तोबाट प्रभुले कति आनन्दको ठाउँमा ल्याउनु भएछ। अनि मैले त्याग्ने कुरोहरू, मैले जुन जुन कुरो त्याग्नु थियो त्यो कुरो त्यागे भने फेरि पनि हामी विश्वासीले फेरि त्यो कुरोलाई त्यागेर प्रभुमा आइसकेपछि फेरि पनि हाम्रो मन त्यतितिर फर्कन्छ, त्यतितिर मनहरू जान्छ भने चाहिँ यो चाहिँ सबैभन्दा दुःखदायी कुरो भनेर प्रभुले हामीलाई देखाउनु हुँदैछ। अनि तपाईहरुलाई म उत्पत्तिको 19:26 लाई जसरी हेर्नु, लुतकी श्रीमती चाहिँ के भई त्यहाँनेरि
पछाडि फर्किँदाखेरि त्यहाँनिर नुनको थाम बनिएको छ। एउटा खाँबो चाहिँ होइन है, थाम बनेको एउटा नमुना हो। खाँबो चाहिँ थाम्छ, खाँबोले चाहिँ सबै कुरो छत थाम्ने काम गर्छ। यो चाहिँ एउटा नमुना हुन्छ, नमुना भयो, त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा राखेको हुन्छ। त्यस्तै एउटा नुनको थाम जो जीवित थियो, जो जिउँदो थियो, त्यो निर्जीव भयो, त्यस्तो अवस्था। अब यो चाहिँ किन आयो त भन्दाखेरि जब परमेश्वरले लुत एकजना धर्मी व्यक्ति हुनुहुन्थ्यो जो अब्राहमको भतिजो, अनि उसको चाहिँ श्रीमती, आज नाम त छैन बाइबलमा भेटिँदैन, अनि उसको श्रीमती चाहिँ भनेर त्यहाँ हेरिन्छ। अनि उसको 2 छोरी ऊ चाहिँ कहाँ बस्थ्यो भन्दाखेरि सदोम र गोमरा भनेर ठाउँमा, सहरमा बस्दथ्यो। त्यो चाहिँ एकदम ओरभरा आशिषले भरिएको त्यो जमिन भूमि थियो। त्यहाँनिर चाहिँ सबै कुरो प्रशस्त भएको ठाउँ थियो। तर त्यो ठाउँ त्यस्तो हुँदा हुँदै पनि त्यो ठाउँभित्र चाहिँ बस्ने एकजना धर्मी मानिस जो लुत थिए, र त्यहाँ चाहिँ जब परमेश्वरको त्यहाँको बस्ने बासिन्दाहरूले चाहिँ दुष्टै कामहरू गर्न थाले। यो सदोम र गोमरा भित्र बस्ने मानिसहरू चाहिँ अति नै दुष्टै काम गरे, परमेश्वरको विरुद्धमा रहन थाले। उनीहरूले नखाने नपिउने कुरो पिउन थाले, खाए पिए, व्यभिचारको कुरो भित्र पसे, दुश्मनको कुरोहरू ल्याए, एक अर्काभित्र रिस आरिस डाहा गर्ने कुरोहरू आयो त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ विरोधी, एकले अर्काको विरोधमा बोल्ने कुरोहरू आयो। अनि त्यहाँनिर त्यो भएपछि त्यहाँनिर चाहिँ परमेश्वरले त्यो ठाउँ चाहिँ जब उहाँले ब्लेसिङ, उहाँले आशिषले भरिदिनु भएको ठाउँ हो, आज त्यो ठाउँलाई चाहिँ मानिसहरूले चाहिँ अपमान गर्यो भने अनि परमेश्वरलाई त्यो कुरो मन परेन। अनि परमेश्वरले चाहिँ त्यहाँ निर्णय गर्नुभयो, लुत तिमीलाई म अब सन्देश दिँदैछु, त्यो ठाउँ छोड, तिमीले छोड्नुपर्छ तिम्रो परिवार सहित। अनि त्यो बेला चाहिँ अनि लुतलाई त्यो जुन चाहिँ स्वर्गदूतहरू आएर त्यहाँनिर चाहिँ त्यो कुरो गर्छ कि अब परमेश्वरले चाहिँ यो सदोम र गोमोरा सहरलाई चाहिँ अनि आकाशबाट चाहिँ के भनेको छ त्यहाँनिर एउटा चाहिँ आगोको गन्धक चाहिँ वर्षाएर अनि यो चाहिँ सबै नाश बनाउने छ। त्यहाँ न जीवित रहनेछ, न कुनै पनि जन्तु बोट बिरुवाहरू केही पनि रहने, सबै सखाप हुनेछ, त्यहाँ केही पनि खरानी बन्नेछ भनेर त्यो कुरा आएपछि चाहिँ अनि तपाईँ चाहिँ अब यो ठाउँमा नबस्नुहोस्, यहाँबाट निस्केर जानुपर्छ, तपाईँलाई यही कुरो परमेश्वरले भन्नुभएको छ भनिकन जब कुरो हुँदाखेरि त्यतिखेर उसको 2टा छोरीको मगनी पनि भइसकेको कुरो हामी त्यहाँ पाउँदछौँ। अनि विवाह चाहिँ भएको कुरो चाहिँ पाउँदछौँ। अनि त्यहाँनिर भन्छ तपाईँको छोरीहरू र तपाईँको श्रीमती र ज्वाइँहरू लिएर चाहिँ तपाईँ चाहिँ जानुहोस् भन्छ। अनि त्यो बेला त्यस्तो ठाउँ आशिषले भरेको ठाउँ छ, सबै कुरोले प्रशस्त भएको छ, खानु लाउनु बस्नु सबै कुरो एकदम राम्रो छ भने त्यस्तो ठाउँ छोड्नु कसलाई रहर लाग्छ? लाग्दैन नि है। तर त्यहाँ पाप गरेको छ, त्यो पापलाई चाहिँ मेट्नका लागि परमेश्वरले त्यहाँ योजना बनाइसक्नु भएको छ। अनि उनीहरूले निर्णय गर्छ, त्यहाँनिर अटेरीपन भएको नि पाउँदछौँ। 19 अध्यायबाट तपाईँहरूले 19 अध्यायको पदहरू हेर्दै हेर्दै जानु होला। 19 अध्यायबाट त सबै कुरो भेट्नुहुन्छ। तर म यो बिचमा तपाईँलाई उदाहरण, यो बिचमा म आफै यो बिचबाट म तपाईँको बिचमा चाहिँ एउटा यहाँ आफै म भन्दै जानेछु। अनि पछि पढ्नुहोस् त्यहाँभित्र। जब त्यहाँनिर उनीहरू अटेरीपन गर्दै भए पनि लुत त रेडी भयो, तर परिवारहरू चाहिँ त्यो हुँदै गर्दा पनि अनि स्वर्गदूत त्यहाँ आएर चाहिँ भन्यो म वृद्ध अवस्था भएको छु, अलिक म धेरै टाढो पहाडको माथि निस्कन सक्दिनँ। तर उसले चाहिँ एउटा आफूले सोच्यो कि मलाई एउटा सहर छ त्यो ओसर, त्यहाँनिर चाहिँ सोअर भन्ने एउटा सहरभित्र मलाई त्यहाँ जानु, म त्यहाँ पुग्यो भने पुग्नु दिनुहोस्, म त्यहीँ बस्छु, त्यहाँ भन्दा त सक्दिनँ भनेर भन्दाखेरि परमेश्वरले उहाँको कुरो सुनेको छ। हाम्रो परमेश्वर कति जातिको हुनुहुन्छ हेर्नुहोस्, हाम्रो कुरोहरू प्रभु सुन्नुहुन्छ। हामीले उहाँको कुरो किन नसुन्ने? आज यही कुरो भित्र छ। उहाँले हाम्रो कुरो मान्नुहुन्छ भने आज उहाँको आज्ञालाई हामी किन नमान्ने? अनि परमेश्वरसँग भन्नु कि परमप्रभु म चाहिँ टाढो जान सक्दिनँ, सोर सहरभित्र चाहिँ म त्यहीँ बस्छु भनिकन जब भन्यो, परमेश्वरले त्यही जग्गामा उसलाई राखिदियो। र त्यहाँनिर एउटा प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। अनि
अब तिमी त्यो ठाउँमा छोडेर जाँदैछौ सोदोम र गमोरालाई। अब त्यो ठाउँलाई तिम्रो नजरले पनि, मनमा सोच्ने त कुरो होइन, तिम्रो नजरले पनि त्यो ठाउँलाई पछाडि फर्केर नहेरिकन तिमी चाहिँ सिधा तिमी चाहिँ सोर सहरमा सिधै तिमी लाग, तिम्रो परिवारलाई सम्हालेर अगाडि बढ। प्रियजनहरू, हामी कहिलेकाहीँ हाम्रो परिवारलाई साथ बढाउँदै गर्दाखेरि हाम्रो परिवारहरूमा कमी हुन सक्दछ। त्यो कमीले गर्दाखेरि कहिले कहिले हाम्रो बाटोहरूमा बाधाहरू आउँदछ। लुतलाई पनि त्यो आयो। नुनको थामा उसको श्रीमती भएको त्यहाँ पढ्न पाउँछौँ, भेट्दछौँ। त्यही भएर यो त्यो जागृति चाहिँ आज हाम्रो बिचमा पनि परमेश्वरले ल्याउनु भएको छ। हामी परिवारभित्र हामी मात्रै होइन, आत्मिक हामी मात्रै बढेर भएन, हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई, हाम्रो परिवार कसरी हामी बढाउँदैछौँ। बा लुतको श्रीमती जस्तै पछाडि फर्किँदैछन् कि, ती कुरो पनि हामीलाई परमेश्वरले अवगत गराउनु हुँदैछ। ती भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ जब उनीहरू अगाडि गए अनि लुतको श्रीमतीलाई सायद लाग्यो होला ऊ, त्यस्तो उर्वर भूमि, त्यति राम्रो मेरो घरहरू, त्यति राम्रो मेरो बगैँचाहरू थिए, त्यति मेरो अन्न पानी उब्जने जमिन थियो, त्यहाँ मेरो यति राम्रो असल सङ्गिनी साथीहरू थिए। आज तिनीहरूलाई छोडेर जानु पर्दा हामी कस्तो मरुभूमिमा जानुपर्ने छ। यो कटेर त्यो सहरमा के होला, सहर भन्ने सहरभित्र के छ होला र त्यहाँ, त्यस्तो उसको मनमा भएको थियो होला अवश्य पनि। जब त्यहाँनिर आगो र गन्धक जब आकाशबाट बर्छियो अनि त्यो पुरा भस्माउँदा उसको श्रीमतीले त्यो हेर्दाखेरि अनि ऊ चाहिँ त्यो सोर भन्ने जग्गामा, त्यो सहरमा नपुगी नै हिँड्दै बाटोमा ऊ चाहिँ नुनको थामा बनिएको पाउँदछौँ। प्रियजनहरू, परमेश्वरले हामीलाई एउटा आशिषको जीवन दिएको छ। त्यही भएको कारणले आज यसको विशेष कुरो के भन्यो भने, अब यसलाई चाहिँ तपाईँले 19 अध्यायलाई चाहिँ अध्ययन गर्नुहोस् अनि त्यो विषय सबै कुरो भेट्नुहुन्छ। यसको खास विशेष के भन्ने, हामी चाहिँ परमेश्वरको छोराछोरी, हामी पछाडि फर्काउँदैन। हिजोको तपाईँ र मैले त्यागेको कुरोहरू, नखाने कुरो, नपिउने कुरो, पिउला नबोल्ने कुरो, हामी कति बोल्नुलाई, कति हाम्रो जीवनमा अहिले पनि हरेक कुरो आउँदछ होला, हरेक कुरो हुन्छ होला। ती कुरो सबै छोडेर फेरि पनि हामी त्यही कुरो अमल गर्छ, त्यही कुरोमा लाग्छौँ भने चाहिँ हाम्रो जीवनमा उन्नति छैन। अनि जसरी लुतको श्रीमती त्यो थामा बनिएको छ, हामी पनि त्यस्तै थामा भनेको एउटा आशिष बिन, सकिनु, सिद्धिनु, रोगमा, अभावमा, घटीमा, कमीमा, कलामा, झगडामा, हरेक कुरोमा परिराख्ने जीवन हो। यो जीवन चाहिँ परमेश्वरले दिनुहुन्न। परमेश्वरले चाहिँ हामीलाई आशिषको जीवन दिनुहुन्छ। हाम्रो हरेक कुरो प्रभुलाई थाहा छ। तपाईँको प्रत्येक, हामी सबैको हृदय प्रभुलाई थाहा छ, उहाँ जाँच गर्नुहुन्छ। अनि आज हामीलाई यही कुरो परमेश्वरले चाहिँ लुतको श्रीमतीद्वारा हामीलाई प्रकाश पार्नु हुँदैछ। अनि हामी चाहिँ अब पछाडि फर्केर हेर्ने जातिहरू होइनौँ प्रियजनहरू, र हाम्रो सन्तान, हाम्रो वंश कुल घरनाहरूले पनि पछाडि फर्कन दिनुहुन्न। तपाईँ चाहिँ अब मोसा हो, तपाईँ चाहिँ परमेश्वरबाट चुनिएको जन हुनुहुन्छ। तपाईँको जीवनबाट अब आशिष बग्नु छ, आशिषको झरी बर्सिनु पर्नेछ तपाईँको परिवारमाथि। तपाईँ मात्रै म प्रभु पाएको छु, ढुक्क छ, सेवा गर्दैछु, सङ्गतिको छ, सेवा आउँदैछु, जाँदैछु भनेर मात्रै भएन। आज खास भनौँ भने यही कुरो छ यहाँ। लुत त एकदम त्यो आत्मिक रूपमा धर्मी जन थियो, तर परिवार के भयो, उसको जीवनबाट छुट्यो। अनि ऊ चाहिँ सधैँको लागि नुनकेडा थामा भएर चाहिँ बस्यो। आज त्यो आशिष दिन भएर बस्नु। अनि त्यो जब उसलाई भन्यो त उसलाई पनि चोट पुग्छ नि त, लुतलाई पनि चोट पुग्यो नि, आफ्नो जीवन साथी गुमायो, हरेक कुरो उसको लागि अधुरो भयो। त्यही भएर तपाईँ र मलाई चाहिँ परमेश्वरले यस्तो जीवन दिनुभएको छ कि जुन जीवन चाहिँ हामीलाई आशिषको जीवन दिनुभएको छ, जुन अभावमा, घटीमा, कमीमा होइन। तर हामी चाहिँ जहिले पनि परमेश्वरको जन चाहिँ हामी अगाडि हेरिरहनेछौँ। अगाडि भन्नाले परमेश्वरको पवित्र वचनमा हाम्रो मन लगाइराख्नेछौँ। अनि यो अनुसार हाम्रो जीवनलाई हामी परिचालन गर्नेछौँ। जब गर्छौँ भने हामी आशिष दिन कहिले पनि हुँदैन, रोगमा कहिले पनि हुँदैन, अभावमा कहिले पनि हुँदैन। हामीले 1 दिन 2 दिन हामीलाई त्यो समस्या आउँछ, सतावट आउँछ। परमेश्वरको जन्म सतावट आउँदैन भने सबैभन्दा धेरै आउँदछ। तर सतावटसँग लड्ने शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यो चाहिँ तपाईँको बिचमा प्रार्थना हो।
यदि तपाईहरु प्रार्थनामा सक्रियता रहनु भएन भने चाहिँ समस्या अवश्य आउँछ। तर प्रार्थनामा तपाईहरु दरिलो हुनुहुन्छ भने यी लेको बाधा ल्याउने शैतानको युक्तिहरू परमेश्वरले तपाईको जीवनबाट के गर्नुहुन्छ, त्यसलाई चाहिँ रद्द गर्नुहुन्छ। अनि परमेश्वरले तपाईले पुकारेको कुरो सुन्नुहुन्छ। जसरी लुतले म बुढो भइसके, म त्यत्रो पहाड चढेर जान सक्ने अवस्था छैन, तर मलाई त्यो पारीपट्टि असोर एउटा सहरभित्र त्यहीँ गएर बस्नु पानी मलाई हुन्छ, ल हुन्छ जाऊ तिमी बस्छ। हाम्रो प्रभु कति महान हुनुहुन्छ। हालेलुया हालेलुया। आज तपाई र मलाई पनि प्रभुले भन्नुहुन्छ म सक्दिनँ प्रभु, तर यतिसम्म म सक्दछु, ओके तिमी त्यही गर। तर हामी त्यो गर्दा गर्दै पछाडिपट्टि फर्कँदैछौँ भने पछाडि भनेको कुरो चाहिँ तपाईहरुलाई गलती 5:19-20 सम्म हेर्नु भने त्यो कुरो त्यहाँ पाउनुहुन्छ। ती पछाडिका कुराहरू यो तपाईलाई 12 भनेर पर्छ, यो सबै कुरोहरू यो पछाडिको कुरो हो। यी पछाडिको कुरो हाम्रो जीवनमा काम लाग्ने, हामीले त्यागेर आएको छौँ अनि हामी चाहिँ एउटा आशिषको कुरोमा आएको छौँ। त्यही भएको कारणले गर्दाखेरि आज तपाईहरुको बीचमा मैले यो जुन चाहिँ लुतको श्रीमतीको विषयमा जुन हामीले अघि हेर्यौं के लुका 17:32 मा हेर्यौं कि लुतको श्रीमतीलाई याद गर। कसलाई भन्दैछ भने हामी विश्वासीहरूलाई, प्रियजनहरू जसले प्रभुलाई विश्वास गरेका छौं। किनभने प्रभुले भन्छ एकजना मेरो जन सक्यो गयो, एकजना मेरो जन शैतानले लग्यो, तर अब तिमीहरू मलाई याद गर। लुतको श्रीमतीलाई याद गर। त्यो नुनको थामो बन्नका लागि तिमीलाई मेरो वेदीमा मैले चुनेको होइन। परमेश्वरलाई हामीले चुनेको होइन प्रियजनहरू, प्रभुले हामीलाई चुन्नु भएको छ। हजारौं मानिसको बीचमा, हाम्रो परिवारको बीचमा हामीलाई चुनेको छ भने आज चुन्ने जातिहरू चाहिँ हामी त्यो श्रापको त्यो थामा बन्ने हामी होइन, तर हामी चाहिँ आशको थामा बन्नेछौँ। जुन थामा चाहिँ एउटा खम्बा हुनेछ, त्यो टेवा दिनेछ, त्यसले चाहिँ परमेश्वरको लागि एउटा गवाही र साँचीको खडा हुनेछ। त्यो जीवन चाहिँ तपाईलाई मलाई दिएको छ प्रभुले। अब यस कुरामा हामीले हेर्यौं भने हामीले दोस्रो पत्रुसको 2:5-7 मा हेर्यौं भने पनि यही कुरोहरू भेट्दछौँ। त्यहाँनिर धर्मी मानिसमा नोहको जीवन तपाईँ हामीले पढेको छौँ, नोह बाजेको जीवनमा होइन। संसारमा मानिसहरू भ्रष्ट भए, पापमा भयो भने जसरी एउटा 2टा सहरलाई भस्मले पृथ्वी सबै सखा पार्नु भएको थियो, तर त्यहाँनिर नोहको परिवारलाई चाहिँ परमेश्वरले बचाउनु भएको थियो। नोह के थियो? आज्ञाकारिता, प्रभुको विश्वासी र जन हो, परमेश्वरलाई प्रेम गर्ने जन हो। उहाँलाई परमेश्वरले नाउ बनाउने अर्डर दिनुभयो, बनाउनु भयो अनि त्यसभित्र बस्नु भयो। विभिन्न जीव जन्तु प्राणीको सबै जोडी जोडी राखेर भाले पोथी बनाएर राखेर बसेर उहाँलाई पृथ्वीमा उहाँलाई जीवित तुल्याउनु भयो। अरू सबै सकिए। हाम्रो प्रभु त्यति दयालु हुन्छ। आज तपाईँ र मलाई पनि परमेश्वर त्यही कुरोबाट निकाल्नुहुन्छ। तपाईँहरू भन्दै म रोगमा छु, मेरो अभाव छ, मेरो मिलापको कुरो छैन, सबै कुरो घटी छ, प्रभुसँग भन्नुहोस्, प्रभुसँग बात गर्नुहोस्, प्रार्थना, प्रभु म यो अवस्थामा छु। मेरो जीवनमा आएको कुरोहरूसँग म लड्न सकिरहेको छुइनँ। जब प्रार्थना हुँदैन हामी लड्न सक्दैनौँ प्रियजनहरू। अनि परमेश्वरको जनहरू चाहिँ फेरि परमेश्वरकै छोराछोरी बीचको सम्बन्ध भइराख्नुपर्छ हामीसँग एकदम गाढा। हामीसँग संसारिक साथीभाइ थुप्रो हुनुहुन्छ, तर आज कहिले कहिले ती साथीभाइको कुरोले गर्दा पनि हाम्रो मनहरू विचलित हुँदछ। तर हामी परमेश्वरको छोराछोरी, आज उनीहरूलाई विचलित उनीहरू हुँदैछ भने केमा हुँदैछ? हामीले चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको नामबाट छुटकारा दिने जाति प्रभुले बनाउनु भयो भने हामी उनीहरूले बोलेको कुराबाट हामीले चाहिँ विचलित हुयौँ भने चाहिँ एउटा श्राप हो। जस्तो लुतको श्रीमती जस्तै एउटा थामा, नुनको थामा बनिने जीवन हो प्रभुको हामी छोराछोरी भएर त्यो बन्नका लागि परमेश्वरले हामीले बनाउनु भएको होइन। अनि यहाँनिर हामीले हेरौँ दोस्रो पत्रुस हामीले हेऱ्यौँ भने त्यो पढ्नु तपाईँहरूलाई यो मैले लेखेर राख्दा हुन्छ। यो धर्मी मानिसहरूलाई परमेश्वरले कसरी बचाउनु हुँदो रहेछ त? आज हामी यस पृथ्वीमा छौँ। पृथ्वीमा तपाईँ हामी सबलाई परमेश्वरले आयु तोक्नु भएको छ। त्यो आयुको घडीभित्रसम्म हामीले प्रभुको सेवा भएर, उहाँको पुजारी भएर सेवा गर्दा गर्दै हाम्रो एक मिस्टेक, गल्ती, हामीले जानु मिनट सेकेन्डमा हामी परमेश्वरको राज्यमा जानु भन्दा 1 सेकेन्ड अगाडि हामी कुनै पनि उहाँको विरुद्धमा काम गर्यो भने हामी जानेछौँ न त्यहाँनिर। परमेश्वरको त्यो स्वर्गीय राज्यमा, प्रभुको घरमा हामी जान सक्नेछौँ न। जसरी लुतको श्रीमती एउटा थामा भएको छ नि त, नुनको थामा भएको छ नि त।
त्यस्तै जीवन हुन्छ। त्यही भएर हामी हर पल हर घडी परमेश्वरको समीपमा हाम्रो भुलहरू, हामीले गरेको गल्तीहरूलाई स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्छ। प्रायश्चितले मानिसलाई मुक्ति दिँदैन परमेश्वरले। जसले पश्चाताप गर्छ उसको जीवनमा परिवर्तन परमेश्वर अवश्य गर्नुहुन्छ। हालेलुया, हालेलुया। तर हामी धेरैजना चाहिँ प्रायश्चित गर्छौँ। गल्ती भएपछि हामीले के हुन्छ, अनुभूति हुन्छ, ओहो मैले नगर्ने कुरो गरेँ, नबोल्ने कुरो बोले, नहुने कुरो गरेँ भन्छ। यो चाहिँ प्रायश्चितले परमेश्वरको समयमा कहिले नै पुर्याउन सक्दैन। तर यदि तपाईँ र मैले भुल गरेँ, गल्तीको परमेश्वर विरुद्ध भने पश्चाताप गर्ने, पश्चाताप चाहिँ परमेश्वर प्रभुसँग गरेको आइन्दा मेरो जीवनबाट यो हुँदैन, यो मेरो हातले कुनै पनि अपराधी काम गर्छ, यो हातले मेरो प्रभु त्यही बेला काटेर फालिनुपर्छ। ओ त्यो पट्यो गर्नु त, तर हामी गर्न सक्दैनौँ। कहाँ फालिने? मेरो आँखाले हेरेको कुरो चाहिँ पुरा परमेश्वर विरुद्ध छ भने मेरो आँखाहरू चाहिँ फुट्नुपर्छ, अन्धा हुनुपर्छ भन्नु कहाँ भन्नु सकिँदैन। परमेश्वरमा हामीले चाहिँ करार बाँध्नुपर्छ। प्रभुले हामीसँग कति जीवित करार बाँध्नु भएको छ। प्रभु यो मेरो जीवनबाट भएको कुरा अब आउने समय म गर्ने छैन, चलाउने छैन। मेरो बोली वचन हात पाउले गरेको हेराइ खाइ पेइ बसेको कुरोले तपाईँ विरुद्ध हुने छैन भनेर प्रतिज्ञा गर्नुहोस् त, पश्चाताप गर्नुहोस् त। परमेश्वरले तपाईँलाई यति तिखार्नुहुन्छ नि, तपाईँ धारिलो हतियार बन्नुहुन्छ, ताकि शैतान लुसिफरलाई, दियाबलसका योजनालाई तपाईँको जीवनबाट काट्न सक्नुहुनेछ। जसको लागि तपाईँ खडा हुनुहुन्छ प्रार्थनामा, परमेश्वरले तपाईँको जीवनबाट त्यो छोरा छोरीको के को लागि प्रार्थना गर्नुहुन्छ, त्यहाँनिर तपाईँको जीवनबाट अद्भुतको काम प्रभुले गर्नुहुन्छ। हालेलुया। यो शक्तिको लागि परमेश्वरले हामीलाई चुन्नु भएको, उहाँको अद्भुत काम यो पृथ्वीमा गर्नका लागि। जसले उहाँको अद्भुत काम गर्छ उसले गवाही दिन्छ परमेश्वरको नाममा हरेक जातिको बीचमा। तर आज हामी कति सङ्गतमा साथीहरू संसारको छ, लुकी छिपी कोही बेला त खाने पिउने कुरो त जीवन पुग्दछ। म धेरैजना हेर्छु विश्वासीको, यहाँ त होइन हाम्रो नेपाल देशतिर, किनभने राम्रो शिक्षा नपाउँदाखेरि त्यो कुरो हुन्छ। अनि उसले राम्रो प्रार्थनामा तयारी नहुँदा, अनि मण्डलीले पनि उसलाई राम्रो कभर ह्यान्डलिङ नगरेको कारणले गर्दाखेरि, उसलाई नडोरेको कारणले गर्दाखेरि त्यो कुरोहरू हुन्छ, त्यो नहुँदैन, हुँदो रहेछ यो चाहिँ। तर उसलाई सल्लाह सुझाव अगुवाहरूले गर्ने, अनि जति पनि प्रार्थनामा एउटा एकदम गहिरिने योद्धा छ नि, हरेक ती छोराछोरीले सम्झायो भने परमेश्वर उसको जीवनबाट उहाँप्रति बोल्नेछ। अनि साँच्चै त्यो महसुस हुँदो रहेछ, हो यो गर्नु त राम्रो रहेछ भाइ। म यसरी बसेको मान्छे, म नेपाल देशमा जाँदाखेरि सेवा अब घरेलु सङ्गति हुन्छ, म धेरैजना पाएँ। तर हामीले यसरी सम्झाउने अनि यसरी बुझाउने अनि यस्तो कुरो पनि हुँदो रहेछ भन्ने कुरो पनि थाहा हुँदैन थियो। साथी सङ्गतले गर्दा कोही बेला त्यो परिन्थ्यो। तर त्यो चाहिँ एउटा के भने, आज जसरी लुतको श्रीमती एउटा आशिष दिन भयो। लुतको जीवनमा उहाँको प्राण त बच्यो, तर उसको जीवन साथीहरू गुमेर गएको छ। त्यो चाहिँ एउटा आशिष दिने हो त्यो पनि। तर त्यो नहुन दिनका लागि चाहिँ परमेश्वर तपाईँलाई मलाई अहिलेदेखि नै सबै कुरोमा तयारी पारेर लानु परेछ। अब हामी एउटा जानेछौँ यहाँ हो, अर्को हामी हेर्नेछौँ यहाँ प्रकाश 18को 4लाई हामी हेर्नेछौँ। त्यहाँनिर हेर्नुहोस् है, प्रकाश 18को 4लाई म आफै पढ्छु। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरूले पनि भोग्नेछौ भनेर यहाँ भन्दछ। यहाँनिर हामीलाई देखाइरहनु भएको छ। यो चाहिँ खास प्रकाशको पुस्तकभित्र हेर्नु भने चाहिँ प्रभु येशू ख्रीष्टको आगमन, उहाँको प्रकाश, अनि उहाँ यो पृथ्वीमा आउँदै गर्दाको, अनि यो पृथ्वीमाथिको विपत्ति अनि न्यायको दिनको विषयमा स्वर्गदूतले यूहन्नालाई त दर्शन दिएको कुरो त्यहाँ पाउँछौँ। अब यो आउने दिनहरूको कुरो त्यहाँभित्र पाउँछौँ। यो आउने दिनहरू विकट डर लाग्दो दिन छ, काली लाग्दो छ। तर त्यो बेला जसले प्रभुमाथि लुट जस्तै भरोसा र विश्वास गरेको छ, त्यो सङ्कट त्यो घडीहरू हामीले बिहोर्नु पर्दैन। हामीलाई प्रभुले यहाँ उठाइरहनुहुन्छ। जीवितहरू पनि यहाँ उठ्नेछन्। जो प्रभु विश्वास गरेर मरिसक्नु भएको छ, प्रभु विश्राम लिइसक्नु भएको छ, उहाँ त पहिले उठेर आउनुहुन्छ। त्यो न्यायको दिनको बेलाको कुरो छ। अनि यहाँ चाहिँ हामी त्यहाँ लुतको श्रीमती जस्तै र नुनको थामा भएर बस्ने अवस्था आउँदैन। यहाँनिर त्यो प्रकाशको पुस्तकले त्यही कुरो गर्छ। प्रकाशको पुस्तक हामीलाई चाहिँ एकदम होसियार, सजग, जाग बस्छ।
पानी पर्छ भनेपछि हामीले के गर्छौँ? पानी पर्नुभन्दा पहिले हाम्रो हरेक कुरोको व्यवस्था मिलाउँछौँ नि। भोक लाग्नुभन्दा हामी के गर्छौँ? खानपिनको भोजनको व्यवस्था गर्छौँ नि। अनि अलिक लामो दिन जान्छ अरे अनिकाल भन्दा त्यो के गर्छौँ? हामीले जम्मा गर्ने बोटुल्ने काम गर्छौँ नि। त्यस्तै प्रकाशको पुस्तक चाहिँ हाम्रो आत्मिक उन्नति तिखार्ने, जम्मा गर्ने, हाम्रो आत्मिक उन्नति वृद्धि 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 लाने कामहरू गर्नुपर्छ। त्यो दिन चाहिँ न्याय हो। अनुग्रहको समय सकिन्छ प्रियजनहरू। अनुग्रह चाहिँ अहिलेको समय हो। त्यो न्यायको दिनमा तपाईँ भन्नु, प्रभु मैले त गल्ती गरेको थिएँ, मलाई क्षमा गर्नुहोस्, पाउनुहुन्न। त्यो दिनको समय तपाईँको तोकिनेछ। तपाईँ कहाँ हो? नर्कमा हो? त्यहाँ जानुहुन्छ स्वर्गमा? स्वर्ग दुई ठाउँ मात्रै हो त्यो न्यायको दिनको समयमा। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर यो कुरो भन्दछ कि अब स्वर्गबाट त्यहाँ जब आवाज आउँछ, स्वर्गदूतले आवाज दिन्छ त्यहाँ यूहन्नालाई, त्यो दर्शन आउँदछ कि अब तिमी संसारमा छौ, संसारमा भएको हरेक जातिहरू, हरेक मानिसहरू जो प्रभुमा विश्वास गर्छ उनीहरूलाई सिकाऊ भन। आज ती खराबी कुरोमा हिँडिरहेको सदर कुमारको बिचमा रहेको मानिसहरू जसरी खराबीमा थिए, हरेक अशुद्ध अपवित्र चिज भित्र थियो, एकलाई अर्का बिचमा लडाइँ झगडा कलह गर्थ्यो, अनि नुहाको पालाभित्र त्यो सबै मानिसहरू भ्रष्ट भएको त्यो पापमा थियो। ती कुरोभित्र यो संसार चाहिँ त्यही कुरो हो प्रियजनहरू। आजको संसार चाहिँ त्यही पापले भरेको छ। आजको संसार त्यही कुरोले भरिपूर्ण भएको छ। हामीलाई सबैभन्दा पहिला आत्मिक कुरो खोज्ने छोराछोरीलाई हामीलाई पनि भरमाउँछ। आज त यस्तो प्रोग्राम आएको छ अरे त्यहाँनिर, कान ठाडो हुन्छ। ओहो, तर त्यो होइन प्रियजनहरू। जसले त्यो ठाउँमा सहभागिता लिँदछन् ओ लुतको श्रीमती जस्तै नुनको थामा बनिनेछ। ओ आशिषविहीन हुनेछ, उसमा सबै कुरो सकिनेछ। त्यही भएको कारणले गर्दाखेरि आज हामीलाई यही कुरो यौनलाई त्यो दिएको दर्शन छ। त्यो पापीहरूको ठाउँबाट आज उनीहरूको सहभागीमा नबस, उनीहरूसँग भागीदार नबन, उनको सहमत नल्याऊ, तर होसियार भएर तिमीहरू जागो भएर बस। जुन बेला यो पृथ्वीमा विपद आउनेछ, म लुतलाई जस्तै, म नुहालाई जस्तै तिमीलाई म बोल्नेछु तिमीहरूको बिचमा, अनि म तिमीलाई उठाउनेछु, तिमीलाई म ठाउँ दिनेछु, त्यो शान्त ठाउँ दिनेछु। अनि अरू चाहिँ के हुनेछ? त्यहाँनिर भस्म भएर जानेछ, सकिनेछ, तर तिमीहरू जीवित हुनेछौ। हालेलुया। त्यो जीवित जीवन चाहिँ तपाईँ र मलाई प्रभुले दिनुहुँदैछ प्रियजनहरू। आज हामी यही पुस्तक हामीले लुका 17 हामी हेर्दैछौँ। लुतको स्वास्नीलाई याद गर। उत्पत्ति 19 हामी 26 हेर्दैछौँ। त्यहाँनिर ऊ पछाडि फर्किँदा के भयो? नुनको थामा भएको भनेको छ। आज यही कुरो हेर्छौँ, हामीलाई त्यो जीवन दिने परमेश्वर। हामी अर्को जानेछौँ, फेरि पनि हामी अर्को हेर्नेछौँ। एउटा पहिलो यूहन्ना 2:15-16-17 हेर्नुहोस् है। यो सबैले पढेकै वचनहरू त। संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। जुन चाहिँ हाम्रो अभाव, हामीलाई चाहिने चिज भन्दा त्यो चाहिँ खराबी छ भने त्यसलाई हामीले कहिले पनि अमल गर्नु हुँदैन, हामीले अँगाल्नु हुँदैन। तर हामीलाई आवश्यकता पर्ने, हाम्रो लागि समाजले स्वीकार्ने, परिवारले स्वीकार्ने, छोराछोरीले स्वीकार्ने, मण्डलीले स्वीकार्ने चिज त्यसलाई हामीले सम्हाल्नुपर्छ, अँगाल्नुपर्छ। तर यदि समाजले त्यसलाई इन्कार गरेको छ, हामी बाबामा छौँ, हाम्रो छोराछोरीले ती कुरोहरू इन्कार गर्छ, अनि हाम्रो मण्डलीले त्यो कुरो इन्कार गर्छ, त्यसलाई चाहिँ हामीले अँगाल्नु भएन। आज यही कुरो यहाँनिर भन्छ, त्यसलाई चाहिँ प्रेम नगर ती थोकहरूलाई। आज थोकहरू चाहिँ के छन्? खराबी चिज हुन्। ती चाहिँ शैतानले हाम्रो लागि थुपारेको छ। आज हामीलाई फिल्म हेर्न रहर लाग्छ, युट्युबभित्र बसेर संसारिक गीतहरू सुन्न मन लाग्छ, टिकटकमा त धेरै कुरो आउँछ अहिले झन्। परमेश्वरले ती उज्जवल जीवन दिनुभएको छ, हामी निराश कुरोहरू गरेको पाउँछौँ। किनभनेदेखि हामीले त्यो कुरोभित्र डुबाएको छ। त्यो कुरोमा चाहिँ प्रेम नगर भन्छ, ती थोकहरूमा विश्वास नगर। अनि हामीलाई प्रेम गर्ने परमेश्वरमाथि विश्वास गरेर हामीलाई त्यो प्रेम उहाँले दिएको छ। त्यो प्रेमले हामीलाई कति हुन्छ? प्रेम पाएको मानिसहरू कति हुन्छ? खुसी हुन्छ। इगो जोडेको हेर्नुहोस् त, त्यो ट्रेजेडी परेछ त्यहाँनिर कति निराश छ, तर उनीहरूको प्रेम एकदम फस्टाएको छ, राम्रो, कति खुसी। त्यसको 100 गुणा परमेश्वरले हामीलाई प्रेम गर्नु, त्यो प्रेमभित्र हामी खुसी हुन सक्नु पर्दछ प्रियजनहरू। जब त्यो प्रेमभित्र हामी खुसी हुँदैन भने संसारको प्रेमले के गर्छ? केही पनि गर्दैन। संसारको प्रेमले केही पनि गर्न सक्दैन। तर यदि परमेश्वरको प्रेमभित्र हामी खुसी छौँ भने संसारको प्रेमलाई पनि परमेश्वरको प्रेमको अनुग्रहले जित्दछ। अनि त्यहाँनिर एउटा मिलाप। आज कति विश्वासी घर पऱ्यो, कति शान्तिमा आनन्द छ। श्रीमान श्रीमती बिचको सम्बन्ध, छोराछोरी बिचको सम्बन्ध हेर्नुहोस् त,
बोली वचन कति मिठो हुन्छ। त्यो घरमा गएर यति आदर सत्कार सम्मान गर्छन्। त्यो चाहिँ किन क्रिस्टको प्रेम चाखिसकेको छ। त्यो चाख्नेको घर चाहिँ त्यस्तो हुन्छ। अनि हामीले परमेश्वर दिनुभएको जीवन चाहिँ त्यो हो। हामीले त्यसरी यस पृथ्वीमा बसेको हरेक जातिहरूको बिचमा हामी चाहिँ एउटा प्रस्तुत हुनु पर्दछ भनेर परमेश्वरले हामीले यही दिनुपर्छ। अनि अर्को कुरा, यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने त त्यो पिताबाट आएको के हो? त्यो प्रेम होइन। अघि मैले भने परमेश्वरबाट आएको प्रेमले के गर्छ? सबैको बिचमा रिसको कुरा आउँदैन, हाँसिन्छ। अरूले हाम्रो विरुद्धमा बोल्नु, हामी उसको विरुद्धमा बोल्दैनौँ, मन लाग्दैन बोल्नु। प्रभुको छोराछोरी हामी बरु प्रार्थना गरिदिन्छौँ, हामीलाई त्यो जीवन प्रभुले दिएको छ। अनि त्यो प्रेम पाएको मानिसले चाहिँ हामी कसैको विरुद्ध, हाम्रो विरुद्धमा कोही व्यक्ति आउँछन् बोल्छन् भने पनि हामी उसको लागि प्रार्थना गर्ने, मिठो बोली बस्छौँ। उसले 1 दिन गर्छ, 2 दिन गर्छ, 3 दिनमा आफै नर्भस हुन्छ। मेरो भाइ, मेरो दाइ, मेरो दिदी, मेरो बहिनीलाई यस्तो बोले तर उनी कहिले पनि मलाई यस्तो कुनै पनि नराम्रो खालको जवाब दिएन त भने त्यो बेला भन्नुपर्छ, म ख्रीष्टको छोरा हो, छोरी हो। मलाई तपाईँले जस्तो बोल्ने परमेश्वरले त्यो जीवन मलाई दिनुभएको हुन्। मेरो ओठ र जीवन आशिष बोल्ने जीवन दिनुभएको छ। हामीलाई आशिषको जीवन परमेश्वर दिनुभएको छ। त्यही भएको कारणले गर्दाखेरि हामी एकदम सजग रहन्छ। हामी स्वरमा हेरौँ, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको यो अभिलाषा, शरीरको एउटा यो चाहनाहरू, इच्छाहरू जुन चाहिँ हामीलाई आवश्यकता छैन, हाम्रो लागि भने परमेश्वर हाम्रो लागि एक सरल आउन खाना पिउन बस्न सुस्वास्थ्यको जीवन परमेश्वर दिनुभएको छ भने यो भन्दा बढ्ता खोज्ने विलासिता, त्यो विलासिताको जीवन खोज्ने जीवनहरू यो खालको जीवन जिउनु हामीलाई परमेश्वर दिनुभएको हुन्। आँखाको हेराइहरूले केहरू हेर्दैछन्, त्यो आँखाको त्यो अभिलाषाहरू क्या चाहना गर्नेहरू के चाहिँ हेर्दैछन्। आज ती कुरो पनि असल छैन भने त्यो पनि हाम्रो लागि खराब भनेर यहाँ भन्दछ। जीवनको सेकी हामीले यी गर्ने व्यक्ति, हामी यी गर्ने मानिसमा हुन्छ नि एउटा, हामी क्रिस्चियनहरूमा यी गर्ने हामीले त्यो कुनै पनि हाम्रो व्यक्तिमा हामीलाई त्यो जीवन परमेश्वर दिनुभएको छैन। डाहा हामी गर्दैनौँ। हिजोको दिनमा गर्थ्यौँ, प्रभुलाई नपाउँदाखेरि नचिन्ता थियो त्यो जीवन। त्यहीबाट त्यो पुरानो कुराबाट हामीलाई परमेश्वरले के गर्नु, फर्काएर नयाँ कुरोमा प्रवेश गराउनु भएको छ। अनि जब हामी ती पुरानो कुरोभित्र मनहरू फर्काउँछौँ भने अनि हाम्रो जीवनमा कहिले पनि आशिष हुँदैन प्रियजनहरू। अनि हामी त्यस्तै सबै कुरोहरू सकिरहेको हुन्छ। सकिँदै गर्दा हाम्रो जीवनहरू दिन प्रतिदिन हाम्रो उमेरहरू बढ्दै, हाम्रो के भन्छ, हाम्रो उमेरहरू चाहिँ घट्दै गएर हाम्रो चाहिँ नजिकताको दिनहरू आउँछ। अनि त्यो दिनमा पनि हामी यही संसारकै कुरोभित्र अलमरे लटपट परेको छौँ भने उठ्ने दिन हाम्रो हालत के हुन्छ? परमेश्वरले त हामीलाई उठाउनुहुन्छ। त्यो दिन न्यायको दिन हो। त्यो न्यायको दिन त परमेश्वर भन्छ म मेरो राज्यमा लान्छु तिमीहरूलाई त भन्नुभएको छ। त्यो राज्यको लागि हामी एकदम होसियार साथ रहनु। त्यही भएर यहाँनिर भन्छ यी सबै यो शरीरको चाहनाहरू छन्, आँखाको जो इच्छा, यो शरीरको इच्छाहरू छन्, शरीरहरू छन्, अनि आँखाको जति अभिलाषा त्यो चाहना हरेक छ। हामीलाई जुन कुरो नेन अनि हाम्रो शरीरबाट जुन सेकी कुरो, रिसको अलिक डाहा कुरो आउँदछन् भने यो परमेश्वरबाट आएको होइन, तर यो चाहिँ संसारबाट आयो। संसारलाई चाहिँ शैतानले कब्जा गरेको छ। शैतानले चाहिँ एकदम कब्जा गरेछ। आज संसारको मानिसले राम्रो बोल्नुभन्दा नराम्रो कुरोलाई पहिले पछि गरेको हुन्छ। राम्रो खोजी भन्दा नराम्रो खोजी संसारको मानिसले खोजेको हुन्छ। अनि यस्तो दिनहरू आइरहेको छ किनभने यो अन्तको दिनको समय हो प्रियजनहरू। आज यो अन्तको दिनको समयमा हाम्रो लागि हामीलाई परमेश्वरले भन्नुहुन्छ तिमी लुतको श्रीमतीको जस्ता तिमीहरूको अवस्था नहोस्, तर तिमीहरू लुत जस्तो बन। अनि तिमीलाई म जसरी लुतलाई अश्वरको सहरमा राखेँ म तिमीलाई स्वर्गमा तिमीलाई म राख्नेछु। प्रभु हुनुहुन्छ। हालेलुया। ल हामी अर्कोतिर जानेछौँ फेरि पनि। वचन छोड अब सकिन आँटेछ। अनि यहाँनिर हेर्नुहोस्, जब हामी संसारको कुरा खोज्छौँ, अङ्गालमाला गर्छौँ, त्यसलाई गर्छौँ, हामीले धन पैसा सबै कुरा भरिपूर्ण बनाउँछ, तर यो कुरोहरू चाहिँ के छ, छोडिन्छ। यहाँनिर सबै संसार चाहिँ बितेर जान्छ, त्यसको अभिलाषहरू हामीसँग भएको चाहना इच्छाहरू सबै कुरो बितेर जान्छ भने हाम्रो जीवन अन्तिम अवस्था आउँछ। अहिले म 50 छु, अब 60, 70, 80, 90, लगभग 90 होला कि नहोला है अघि भन्नु त पर्छ। परमेश्वर जन हाम्रो अर्थतिर हामीलाई के श्रापको कुरो होइन, परमेश्वर जीवन मृत्यु दिनुभएको छैन, जीवन बोल्ने भाषा दिन्छ।
अनि भनेपछि अनि त्यो हाम्रो 90 पुगेपछि म उठ्नु छ भने 90 मा म उठ्नु छ भने अनि मसँग भएको वरिपरिको धन सम्पत्ति घर गाडी पनि सबै के काम लाग्यो? त्यो संसारको सबै यथार्थले काम केही छैन। तर यदि तिमी ममा असल तरिकाले रह्यौ, मेरो आज्ञामा पालन रह्यो भने तिम्रो परिवार संसारमा सुख सहितको जीवन, आनन्दको जीवन, शान्तिको जीवन, निरोगीपनको जीवनमा तिमीलाई दिएर तिमीहरूको जीवन तिमीले व्यतीत गर्नेछौ, रम्नेछौ, रमाउनेछौ, खुसी हुनेछौ। अनि अन्तको दिन तिमी जाने बेलामा भन्नेछौ न मेरो यत्रो बिघ्न धन सम्पत्ति कसले खाइदिने होला, अब कसले लाने होला, मुद्दा पो लाग्ला कि यो पो गर्ला, अब जाने बेला भइसक्यो भन्ने अवस्था हुँदैन। तर त्यसले धन्यवादी प्रभु, सबै कार्यहरू मेरो जीवनबाट पुरा गरे, अब मलाई तपाईँले लानु हुँदैछ, धन्य छु म। त्यो खालको महसुस हुन्छ। आज संसारको मान्छेहरू भएछ पैसा धन सम्पत्ति छोराछोरी छैन भने कम्ती साह्रो पर्दैन प्राण जानु उसलाई। उसले कति ठाउँमा कहाँ लुकाइरहेको हुन्छ भन्दैन। फेरि आज हामी यो संसारको जति पनि कुरो बितेर जान्छ, यो अभिलाषाहरू सबै बितेर जान्छ, तर परमेश्वरको इच्छा जसले पुरा गर्छ उसको जीवन चाहिँ स्वर्गमा पुग्दछ। हालेलुया। हुन्छ, हामी अर्को एउटा हेर्नेछौँ। फेरि पनि म अर्को एउटा हेर्नेछु, यो लास्ट यसलाई हेर्नेछौँ है। लास्ट हामी 2:30 बजे एकदम छोड्नुपर्छ। रोमी 8:7 किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वर प्रतिको शत्रुता हो। परमेश्वरको व्यवस्थाको अध्ययनमा त्यो हुँदैन, न त त्यो कहिले हुन नै सक्छ। कस्तो डरलाग्दो कुरा हेर्नुहोस् त। हामी प्रभुको छोराछोरी भएर परमेश्वरको एउटा आज्ञाकारितामा हिँड्ने, परमेश्वरको व्यवस्थालाई पालना नगर्ने छोराछोरी चाहिँ के रहेछ त? हामी परमेश्वरको विरुद्ध छौँ। उहाँको त हामी ठुलो शत्रु भन्दा त्यो चाहिँ के भन्दाखेरि आशिष बिनको जीवन हो। अब यसलाई म एकैचोटि तपाईँले अलिकति म भन्छु। एउटा म यहाँ लुका 15:11-17 त्यहाँनिर उडन्ते पुत्र 2 छोराहरू छ। लुकाको पुस्तकमा त्यहाँ तपाईँलाई म त्यहाँबाट बताउँछु। किनभने यो किन भन्दाखेरि यहाँनिर यो कुरा आयो, परमेश्वरको शरीरको पापमय शरीरमा जो हिँड्छ, खान्छ, पिउँछ, बस्छ भने त्यो मन लाउने मानिस चाहिँ परमेश्वरको महान शत्रु भनेर प्रभुले भन्नुहुन्छ भने आज यो हामी हेर्नेछौँ। यहाँ लुका 15:11-16 त्यहाँ हेर्नेछौँ हामी। त्यो उडन्ते पुत्र त्यो विषयमा हेर्नु। त्यहाँनिर आफ्नो बाउले कमाएको अर्जाएको धन सम्पत्तिहरू 2 छोरामा कान्छो छोराले यो डिसिजन गर्छ त्यहाँनिर, लो बुबा मेरो पाउने भाग अन्न अंश बढ्न सबै मलाई पुरा गर्नुहोस्। अनि जब बाउले आफ्नो छोरालाई जन्म दिएपछि त उनीहरूको अंश बढ्न गर्नुपर्छ। उनीहरूको उमेर पुगेपछि त बाउले गरिदिन्छ, सबै कुरो गरिदिएर धन सम्पत्ति एउटा टाढो देशमा गएर बस्छ, विलासिताको जीवन जिउँछ। उसको पैसाले, बाउले कमाएको पैसाले विलासिताको जीवन, उसको इच्छामा जे लाग्थ्यो सबै कुरोहरू गरौँ। बाउसँग बस्दाखेरि ती कुरोहरू गर्नु पाएन, किन आत्मिक पिता थियो। त्यो बाइबल हेर्नु भने यो लुका 15 पढ्नु भने उसको बुवा चाहिँ एउटा आत्मिक बुबा हो। परमेश्वरको एउटा भय माने, परमेश्वरको एउटा आज्ञामा रहने बुवा थियो। तर छोरा चाहिँ त्यस्तो निस्क्यो। त्यही भएर आज पिता हुनेहरूले पनि होसियार बस्नुपर्छ, आमा हुनेहरूले पनि होसियार बस्नुपर्छ। तपाईँको छोरा छोरीले कहीँ अब मेरो पाउने भाग दिनुहोस् भनेर उसको जीवन चाहिँ अर्कैतिर लाग्छ भने यो कुरोबाट पनि हामी सजग भएर बस्नुपर्छ। त्यही भएर तपाईँहरू यो देशमा हुनुहुन्छ, आज तपाईँको छोराछोरीले कति डिमान्ड गर्छ नेपाल देशमा बसेर, मलाई फोन चाहियो, यो चाहियो, त्यो चाहियो, प्रत्येक कुरो तपाईँले पुरा गर्नुहुन्छ यहाँ बसेर। तर प्रियजन त्यो नगर्नुहोस्। सबैभन्दा पहिला तपाईँको दुःख बताउनुहोस्। छोरा छोरी म त्यो देशमा बसेर कति दुःख गर्दैछु, तिम्रो लागि म एउटा फोन किन्नको लागि म 3 महिना 4 महिनाको सेलरीबाट जोडेर अलि गरेर किनेर मैले पठाएको छु भने त्यो छोरा र छोरीको मनमा संस्कार पस्दछ। अनि उसले सोध्छ मेरो बुबा मेरो आमाले दुःख गर्दो रहेछ, तर छोराले आज फोन माग्छ भोलि नै खुत्रुक्कै पुगिहाल्छ। अनि उसको के हुन्छ, झन ठुलो डिमान्डहरू बढ्दै जान्छ। अनि भोलि छोरा पापभित्र पस्दछ। तपाईँकै कारणले गर्दा, मेरै कारणले गर्दा पस्दछ। त्यही भएर हामीले हाम्रो दुःखलाई बुझाउनु पर्छ छोराछोरीको अगाडि, उनीहरूलाई दुःख भन्ने कुरो सिकाउनु पर्छ, परमेश्वरको वचनबाट अगाडि बढाउनु पर्छ। त्यही भएर यो उडन्ते पुत्रले जब ती धन सम्पत्ति लगाएर खायो पियो मस्ती गरे, एकदम त्यो मस्ती गरेर पाउँछ। त्यहाँ अब तपाईँले 15
11बाट पढेर जान्छ मस मस्ती गरेर हरेक गरेर पाउँछौँ अनि उसले सबै कुरो पाएपछि त्यो देशमा ठुलो अनिकाल लाग्छ प्रियजनहरू त्यो देशमा अनिकाल लाग्छ उसको पैसा सकिन्छ सबै सकिन्छ अनि ऊ चाहिँ बाउको लाजले त्यो आफ्नो घर परिवारको लाजले त्यहाँ नगएर उसले के छ जागिर खोज्दछ जागिर त्यहाँको देशको मान्छेले दिन्छ त्यो पनि के अरे सुँगुर हेर्नेमा हेर्नु जागिर पाएको त्यत्रो बाउको छ त्यत्रो धन सम्पत्ति पाएको छोरा आशिषको भण्डारमा रहेको छोराले सुँगुर हेर्ने जागिर पाउँछ अनि त्यो पाउने त ठिकै त्यो कमाइ पाउँदैन तलब पाउँदैन अनि उसले अन्तिम निर्णय बाँच्नु प्राण बचाउनु अनि त्यसकै चारो खाएर उसको जीवन गुज्रेछ आज यही हो हामीले रोमी 8को 7मा भने जस्तो शरीर जुन चाहिँ हाम्रो पापमय शरीरको इच्छातिर मन लाउँछौँ भने चाहिँ हामीले के छौँ परमेश्वरबाट हामी चाहिँ शत्रुता ठहरिन्छौँ आज यो उडन्ते पुत्रमा त्यस्तै कुरो भएको छ त्यही भएर तपाईँ र मलाई परमेश्वरले उडन्ते पुत्र जस्तो जीवन होइन अनि हामीलाई लुतको श्रीमती जस्तो जीवन होइन तर हामीलाई लुत जस्तो जीवन परमेश्वर दिनुभएको यसैले गर्दाखेरि हामी एक आशिषमय जीवन जिउनु पर्दछ तपाईँ हामी सबैले र आजको वचनलाई म यही राख्दछु र तपाईँहरू सबैलाई परमेश्वरले प्रशंसा दिनुभएको होस् हर्ष फेरि पनि जय मसीह।